यो सुरक्षा जनताको पैसा हो बैंकिङ सेक्टरले त्यतिकै गएर खुला चौरमा त बस्दैन र नेपाल राष्ट्र बैंकले बस पनि भन्दैन जनताको पैसा लिएर गएर बैंक खुला चौरमा बस्ने कुरो पनि हुँदैन त्यसले गर्दा उलाई सुरक्षा हुनु पर्यो उलाई चाहिँ नि संचार हुनु पर्यो बस्ती हुनु पर्यो जले गर्दाखेरि चाहिँ नि उसको कारोबार राम्रोसँग अगाडि बढ्न सक्नु पर्यो त्यसले त्यो स्थिति हुने बित्तिकै बैंक सबै ठाउँमा अहिले त्यही भएर कति खुलेका इकाइहरूमा पनि बैंक किन पुगेका छैन भनेर भन्दा सुरक्षाको कति ठाउँमा व्यवस्था छैन सञ्चारको व्यवस्था छैन त्यसले गर्दाखेरि बस्ती छैन त्यस्तो ठाउँमा जाँदैन त्यसले गर्दाखेरि त्यो पनि हामीले सोच्नु पर्यो भोलिको दिनमा यी ठाउँमा पनि जान्छ भनेको मतलब के हो भनेर भन्दा नेपालको हरेक भूभागमा बैंकिङ सेक्टर केही समयमा पुग्दैछ पुगिरहेछ गई पनि रहेछ धेरैले प्रतिबद्धता जनाइ पनि सक्नु भएको छ जसले गर्दाखेरि अहिले भनौँ करिब करिब 100-110 जति युनिटहरूमा जान अलिकति अप्ठ्यारो के भन्दा कतिको मुद्दा चलेको छ कतिको चाहिँ इकाइ सर्ने कुराहरू छ त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको छ त्यो पनि निकाल्ने बित्तिकै सम्पूर्ण 753 ठाउँमा चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरू पुग्छन् कि सीमित व्यक्तिले मात्रै ब्याङ्कमा भएका सुविधाहरू लिने होइन नेपालको जनसङ्ख्या 3 करोड भएको 3 करोडले नै पाउनुपर्छ ब्याङ्किङ सेवा र सुविधा जुन रूपमा ब्याङ्कहरूले दिएका छन् ब्याङ्क तथा गैर ब्याङ्किङ क्षेत्रबाट पाएका सुविधाहरू सबैले पाउनुपर्छ राजधानी जस्तो ठाउँमा किन यति थोरै मान्छे यसले के म्यासेज दिन्छ भन्दा नेपालमा वित्तीय सम्बन्धी ज्ञान अत्यन्त न्यून रहेछ भन्ने हो यो म्यासेज तर तपाईँहरूलाई रहर धनी बन्ने छ सम्पन्न बन्ने छ आफ्नो छोराछोरीलाई धनी र राम्रो भोलि भविष्य सुरक्षित होस् समृद्धि होस् भन्ने छ तर सोचेर मात्रै हुँदैन यस्तो खालको एक्सपोहरूको ज्ञान र वित्तीय ज्ञान नभइकन त्यो हुनै सकिँदैन सम्भवै छैन त्यसले गर्दाखेरि पनि हामीलाई अत्यन्त आवश्यक छ तपाईँको आफ्नो पैसाले पैसा साँच्चै कमाइरहेछ कि छैन त त्यतातिरको जागरुकता दिन चाहिँ जरुरी छ जस्तो लाग्छ किनभने आजको दिनमा हेर्दाखेरि डिपोजिटरले भन्दा लोनीहरूले चाहिँ यो ब्याङ्किङ सिस्टमबाट चाहिँ बेनिफिट पाएको देखिरहेछ भन्दाखेरि त्यो लोन जुन जस कहाँ जाने हो त्यसको मदर अफ सोर्स चाहिँ डिपोजिटर भएको कारणले डिपोजिटरलाई चाहिँ कसरी चाहिँ उनीहरूको इन्ट्रेस्ट इल्डमा चाहिँ बढोत्तरी गर्न सकिन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको राइट के हो त आज एक दिनमा चाहिँ एउटा इन्ट्रेस्ट भोलिपल्ट फेरि घट्ने अनि निको पर्सि फेरि बढ्ने त्यो जुन भोलाटिलिटी देखिरहेको छ त्यतातिर हामीले कसरी अवेर गर्न सक्छौँ कुन किसिमको इन्स्टिट्युसनमा जाँदाखेरि वा भनौँ आफ्नो डिपोजिट लिएर जाँदाखेरि कस्तो किसिमको इन्स्टिट्युसनमा कुन इन्स्टिट्युसनमा के इन्डिकेटर्सहरू हेरेर जानुपर्छ त्यतातिर पनि हामीले चाहिँ साक्षरता चाहिँ बनाएर जानुपर्छ जस्तो लाग्छ धेरैभन्दा धेरै जनसङ्ख्यामा ब्याङ्किङ पुर्याउने सम्बन्धमा राष्ट्र ब्याङ्कले खेलेको महत्त्वपूर्ण भूमिका र सबै स्थानीय निकायमा कमसेकम एउटा ब्याङ्किङ शाखा पुर्याउने जुन लक्ष्य लिएर सरकारी नीति पनि अगाडि बढेको छ त्यसलाई डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको तर्फबाट पनि पुरा सहयोग गर्दै हामी अगाडि बढेका छौँ हामीले पनि गाउँ गाउँमा शाखा खोल्ने कुरालाई निकै गम्भीरताका साथ अगाडि बढाइरहेका छौँ।